ओके, आज डे 5 क्वेसन नम्बर 4AB सुरु गर्दैछौँ। क्वेसन नम्बर 4AB मा हामी पढ्छौँ कोअर्डिनेट जियोमेट्री 6 मार्क्सको क्वेसन आउँछ टोटल। अब यसमा पहिला हामी बेसिक फर्मुलाहरू रिभ्यू गरौँ। बेसिक फर्मुला मतलब चाहिने जति फर्मुलाहरू के चाहिन्छ त्यो सर्व रिभ्यू गरौँ। डिस्टेन्स फर्मुला एकदम इम्पोर्टेन्ट र पहिलो फर्मुला धेरै नै युज हुन्छ यो फर्मुला। यो d = x2 - x1 को होल स्क्वायर अनि त्यसपछि प्लस y2 - y1 को होल स्क्वायर। यो फर्मुला हामीले यसलाई x1 - x2 को होल स्क्वायर नि लेख्न मिल्छ, y1 - y2 को होल स्क्वायर पनि लेख्न मिल्छ है त। आज कोअर्डिनेट जियोमेट्री मात्रै पढ्ने हो साधन भाइ। 6 मार्क्स को यही छ। अनि सेक्सन फर्मुला दुई खालको हुन्छ, एउटा इन्टरनल डिभिजन अर्को एक्सटर्नल डिभिजन। धेरै जसो इन्टरनल डिभिजन नै सोध्छ। मानौ m/n को रेशियोमा एउटा लाइनलाई एउटा पोइन्टले डिभाइड गरेको छ, m/n को रेशियो भने यसको त्यो पोइन्ट, यो जुन पोइन्ट हुन्छ बिचमा डिभाइड गर्ने पोइन्ट, त्यो पोइन्ट निकाल्न सोध्यो भने px, y m x2 प्लस n x1। m ले 2 लाई मल्टिप्लाई हुन्छ, n ले 1 लाई, यसरी बुझ्नु। अनि तल m प्लस n। y मा पनि त्यस्तै, m y2 प्लस n y1 डिभाइड बाइ m प्लस n। इन्टरनल मा प्लस हुन्छ, एक्सटर्नल मा त्यस्तै हो, मात्र बिचमा माइनस हुने, डिफरेन्स भनेको त्यति हो। अनि त्यसपछि हाम्रो छ मिड पोइन्ट फर्मुला। मिड पोइन्ट फर्मुला पनि एकदमै युज हुन्छ। दुईटा पोइन्ट्सहरु दिएको छ भने मिड पोइन्ट निकाल्नु छ भने x1 र x2 जोड्ने 2 ले डिभाइड गर्दिने, अनि अर्को कमा y1 र y2 लाई जोड्ने 2 ले डिभाइड गर्दिने। यो मिड पोइन्ट फर्मुला भयो। सेन्ट्रोइड फर्मुलामा तीनटा पोइन्ट दिएको हुन्छ। ट्रायंगलको सेन्ट्रोइड निकाल्नु पर्यो भने तीनटा पोइन्ट भर्टिसेसहरु दिएको हुन्छ। अब यसको सेन्ट्रोइड निकाल्नको लागि यता ट्रायंगलको बिचतिरको पोइन्ट, मेडियनहरु काटिएको पोइन्ट हो सेन्ट्रोइड भनेको। सो यो पोइन्ट निकाल्नको लागि हाम्रो x1 x2 x3 जोड्ने 3 ले डिभाइड गर्ने, y1 y2 र y3 जोड्ने र 3 ले डिभाइड गर्ने। यसरी सेन्ट्रोइड हामी निकाल्न सक्छौं, जसलाई सेन्ट्रोइड फर्मुला भन्छौं। अब स्लोप निकाल्ने हामी यसमा पपुलरली दुईटा फर्मुला हेर्छौं स्लोप निकाल्ने। एउटा y2 - y1 / x2 - x1 वाला, यो एकदम युज हुन्छ यही फर्मुला क्लास 12 बिजनेस म्याथमा। अनि कुनै कुनै ठाउँमा यो -a/b वाला फर्मेट पनि युज हुन्छ। -a भनेको यो x लाई मल्टिप्लाई भएको कुनै नम्बर छ जसलाई a भन्यो। अब a लाई साइन चेन्ज गरेर लिने, -a को मिनिङ के हो त a को साइन चेन्ज गरेर लिने, अनि डिभाइड बाइ y को कोएफिसिएन्ट। त्यसको एक्चुअल फर्मुला के हो भने -x कोएफिसिएन्ट अथवा x कोएफिसिएन्ट को साइन चेन्ज गर्ने अनि डिभाइड बाइ y को कोएफिसिएन्टले त्यसलाई डिभाइड गर्दिने। सो यसरी हामीले स्लोप निकाल्न सक्छौं कुनै पनि लाइनको। यो tan थीटा वाला खासै युज हुँदैन, क्लास 9 10 मा चाहिँ युज हुन्छ, 12 को बिजनेस म्याथमा युज हुँदैन, अप्सनल म्याथमा चाहिँ क्लास 9 10 मा युज हुन्छ। त्यसपछि हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन। इक्वेसन अफ स्ट्रेट लाइनलाई जेनरलमा यसरी लेखिन्छ ax + by + c = 0। अब यसको विभिन्न तरिकाहरू छ इक्वेसन अफ स्ट्रेट लाइन निकाल्ने। यहाँनिर मैले चारवटा इम्पोर्टेन्ट तरिकाहरू लेखेको छु, जसमा स्लोप इन्टरसेप्ट फर्म। यदि कुनै पनि लाइनको स्लोप दिइराको छ र y इन्टरसेप्ट दिइराको छ भने y इन्टरसेप्टलाई c भन्छौं, स्लोपलाई m भन्छौं। अनि यो फर्मुला हाल्ने y = mx + c। स्लोप र इन्टरसेप्ट, y इन्टरसेप्ट दियो अनि फाइन्ड द इक्वेसन अफ लाइन भन्यो भने y = mx + c वाला फर्मुला युज गर्ने। त्यसैगरी डबल इन्टरसेप्ट। डबल इन्टरसेप्ट भनेको x इन्टरसेप्ट र y इन्टरसेप्ट दियो, x इन्टरसेप्ट र y इन्टरसेप्ट दियो अनि भन्दैछ फाइन्ड आउट द इक्वेसन अफ लाइन भनेर। त x इन्टरसेप्ट र y इन्टरसेप्ट दिएको बेलामा x / a भनेको x इन्टरसेप्ट, y / b भनेको y इन्टरसेप्ट। सो x लाई x इन्टरसेप्टले डिभाइड गर्ने प्लस y लाई y इन्टरसेप्टले डिभाइड गर्ने इक्वल टु 1। यो फर्मुला हो हाम्रो। अनि पोइन्ट स्लोप फर्म भनेर भन्छ। पोइन्ट स्लोप फर्ममा चाहिँ एउटा पासिङ पोइन्ट दिन्छ x1, y1 अनि स्लोप दिन्छ m। त m र x1 y1 दिएको बेलामा चाहिँ y - y1 = m टाइम्स x - x1। यो फर्मुला युज गर्छौं हामी पोइन्ट स्लोप फर्ममा। अनि नेक्स्ट छ डबल पोइन्ट फर्म भनेको पासिङ पोइन्ट दुईटा दिएको, एउटा पासिङ मात्रै पोइन्ट हैन, दुईटा पोइन्टबाट पास भइराख भनेर दियो लाइनलाई भने त्यो बेलामा y - y1 हेर यो जस्तै फर्मुला हो, सेम टु सेम।
यो स्लोपको ठाउँमा मात्रै के राख्दै त y2 माइनस y1 बाई x2 माइनस x1 यो स्लोप निकाल्ने फर्मुला हो। अनि बाँकी यो x माइनस x1 त सेम टु सेम छ। सो यो पोइन्ट स्लोप र डबल पोइन्ट फर्मुला भनेको लगभग उस्तै हो। त्यहाँनिर मात्र के गरे त स्लोप हाम्रो स्लोपको भ्यालु राख्दियो। अब यहाँसम्म केही छ भने बोल है त मैले अन गरिदिन्छु। कसैलाई केही छ सोध्नु पर्ने यतिसम्म भने बोल। फर्मुलै हो यो, सबै चाहिन्छ। मैले लेखेको जति फर्मुला युज गरेपछि सबै भइहाल्छ। कुन चाहिँ के भन त यसबाट अगाडिको पेजबाट। हेर यसमा के बुझ भने यम इज टु यन रेसियोमा डिभाइड गरेको पहिलो पार्ट, रेसियोको पहिलो पार्ट यम हो। त यमले जहिले पनि 2 वालालाई मल्टिप्लाई हुन्छ, x2 लाई मल्टिप्लाई हुन्छ र y2 लाई मल्टिप्लाई हुन्छ। र यनले तिम्रो 1 वालालाई मल्टिप्लाई हुन्छ। 1 वाला भनेको त्यो x1 र y1। अहिले नि क्लियर छैन? अझै क्लियर छैन? ओके, ल म्युट गरेर बताउँछु पहिले। ल सुन है त, म्युट गरेर बताइरहेको छु। यहाँनिर यमले चाहिँ x2 लाई मल्टिप्लाई हुन्छ जहिले पनि, त्यसै गरी यमले y2 लाई मल्टिप्लाई हुन्छ। अनि प्लस यनले 1 वालालाई मल्टिप्लाई हुन्छ, x1 र y1। अनि तल त m प्लस n नै हो। इन्टरनल छ भने प्लस, अब एक्सटर्नल छ भने माइनस। अब यहाँ प्याटर्न अब्जर्भ गर, दुईटैमा सेम प्याटर्न छ है त। दुईटैमा सेम प्याटर्न छ, यम x2 यन x1, यम x2 यन x1, मात्र प्लस माइनसको डिफरेन्स हो। यसलाई हल्का याद गर। अब यसलाई बुझ्नु भन्दा नि यो फर्मुलाहरू चाहिँ याद गर्नै पर्छ तिमीहरूले, कोअर्डिनेट जियोमेट्रीको है त। यहाँ अहिले अब यसको बुझ्नको लागि धेरै डिटेलमा जानको लागि हामीसँग टाइम छैन। सोलुसनमा चाहिँ बुझौला कसरी के गर्ने भनेर। अब यहाँनिर लास्टमा एउटा छ क्रस मल्टिप्लिकेसन मेथड टु सोल्भ टु इक्वेसन। दुईटा इक्वेसनलाई सोल्भ गरेर x र y को भ्यालु पत्ता लगाउनु पर्यो भने क्रस मल्टिप्लिकेसन भन्ने एउटा मेथड हुन्छ। तिमीहरूलाई सब्स्टिट्युसन मेथड आउँछ अथवा एलिमिनेसन मेथड आउँछ, त्यसरी पनि गर्न सक्छौ। क्रस मल्टिप्लिकेसनमा चाहिँ के गर्ने त, अब मानौ यहाँ a1x b1y र c1 छ। यो पहिलो भनेको a1x b1y र c1 छ इक्वल टु 0। अर्को a2x b2y प्लस c2 इक्वल टु 0 छ भने हाम्रो फर्मुला के हो भने x लिने, x डिभाइडेड बाई के लेख्ने त। अब x डिभाइडेड बाई लेख्दाखेरि यो x वाला लाइनलाई काट्दिने। अब यहाँ बाँकी रह्यो y वाला लाइनमा के छ, b1 b2 अनि c1 c2। अब b1 ले c2 लाई मल्टिप्लाई गर्ने, b1 c2 हुन्छ, माइनस b2 ले c1 लाई मल्टिप्लाई गर्ने, b2 c1 हुन्छ। बिचमा चाहिँ माइनस हो है फर्मुलामा। अनि त्यसपछि y वाला लेख्दाखेरि चाहिँ माइनस y भनेर लेख, माइनस y भनेर लेख। x मा प्लस थियो, y मा माइनस, y वालालाई काट्देऊ बिचको। अब के बाँकी रह्यो त्यहाँ, a1 ले c2 लाई मल्टिप्लाई गर्ने, a1 c2 भयो, अनि माइनस a2 ले c1 लाई मल्टिप्लाई गर्ने, a2 c1 भयो यसरी। अनि लास्टको कन्स्ट्यान्ट वाला टर्म, c वाला टर्म, कन्स्ट्यान्ट वाला टर्म आउँदाखेरि यसको ठाउँमा चाहिँ 1 मात्रै लेख्ने, c लाई हटाएर 1 मात्रै लेख्ने, c लाई हटाइदिने। त्यसपछि के बाँकी रह्यो त, a1 ले b2 लाई मल्टिप्लाई गर अनि a2 ले b1 लाई मल्टिप्लाई गर। यसरी क्रस मल्टिप्लाई गर्ने भएकोले यसलाई क्रस मल्टिप्लिकेसन मेथड भनिन्छ। यदि तिमीहरूलाई यो गाह्रो लाग्छ भने टेन्सन नलिऊ, यो मेथड फलो नगर। गाह्रो लाग्छ भने तिमीहरूले जानेको जुन क्रस मल्टिप्लिकेसन आउँदैन भने सब्स्टिट्युसन अथवा एलिमिनेसन मेथडबाट दुईटा इक्वेसनलाई सोल्भ गर्न सक्छौ है त। यसको लागि धेरै टेन्सन नलिऊ, बुझ्यौ भने ठिक छ, बुझेन भने सब्स्टिट्युसन अथवा एलिमिनेसन मेथड फलो गर। अब हाम्रो यहाँनिर केही फ्याक्ट्सहरू छ जुन हामीले जान्नुपर्ने हुन्छ। त्यो फ्याक्ट्सहरूलाई युज गरेर केही क्वेसनहरू सोल्भ गर्छौँ हामी। ती फ्याक्ट्सहरू के हुन् त, जस्तै कहीँ क्वेसनमा सोध्यो 3 लाइन्स आर कङ्कुरेन्ट भनेर। त कङ्कुरेन्टको मिनिङ के बुझ्ने भने 3 लाइन्स आर कङ्कुरेन्टको मिनिङ हो दे अल पास थ्रु 1 कमन पोइन्ट।
त्यो तीनटै लाइन चाहिँ एउटै कमन पोइन्टबाट पास गर्छन्। आवाज अड्क्यो? ओके वेट, ठीक छ। अहिले क्लियर छ कि छैन? हेलो, अहिले क्लियर छ भने मेसेज गर। ओके, ठीक छ ल। सो यहाँनिर 3 लाइन्स आर कन्कुरेन्ट भन्यो। यदि 3 लाइन्स आर कन्कुरेन्ट भनेर क्वेसन आयो भने त्यसको मिनिङ के बुझ्ने भने तीनटा लाइनहरू काटिन्छन् एउटै पोइन्टबाट, एउटै पोइन्टमा पास हुन्छ, एउटै पोइन्टबाट तीनटै लाइन पास हुन्छ भन्न खोजेको। तीनटैको एउटा पासिङ पोइन्ट चाहिँ कमन छ भन्न खोजेको। त्यसलाई हामीले भन्छौँ कन्कुरेन्ट है त, त्यो कन्कुरेन्टको मिनिङ। अर्को फ्याक्ट्सहरू यहाँनिर छ। प्यारालेलोग्राम, चारवटा भर्टिसेस दिन्छ अनि प्रुभ दैट दिस भर्टिसेस आर अ प्यारालेलोग्राम, यो प्यारालेलोग्रामको भर्टिसेस हो भनेर प्रुभ गर भन्यो भने प्यारालेलोग्रामको डायगोनल बाइसेक्ट हुन्छ, यति नलेज हुनु पर्यो। मतलब जुन डायगोनल हुन्छ प्यारालेलोग्रामको, यो डायगोनल अनि अर्को डायगोनल, यिनीहरू दुईटैको मिड पोइन्ट सेम सेम हुन्छ। यो डायगोनलको मिड पोइन्ट र अर्को डायगोनलको मिड पोइन्ट निकाल्यो भने सेम एन्सर आउँछ, यति बुझिराख। यसको एक्जाम्पल पनि हेर्छौँ हामी। त्यसपछि रेक्टेंगलमा चाहिँ के गरी प्रुभ गर्ने भने रेक्टेंगलमा डायगोनलको लेन्थ निकाल्ने, रेक्टेंगलमा डायगोनलको लेन्थ निकाल्ने हैन, अनि रेक्टेंगलमा डायगोनलको लेन्थ निकाल्ने, दुईटै डायगोनलको लेन्थ बराबर आयो भने के बुझ्यो त रेक्टेंगल हो। चारवटा भर्टिसेस दियो, डायगोनल बराबर आयो भने त्यो चाहिँ रेक्टेंगल हो। स्क्वायरमा चाहिँ के हुन्छ, स्क्वायरमा सबभन्दा इम्पोर्टेन्ट कुरो डायगोनल इक्वल हुनु पर्यो, दुईटा कुरा मिल्नु पर्यो, डायगोनल इक्वल हुनु पर्यो अनि त्यसपछि अल साइड आर इक्वल, सबै साइड पनि इक्वल हुनु पर्यो। डायगोनल पनि इक्वल अनि अल साइड पनि इक्वल भयो भने स्क्वायर हुन्छ। डायगोनल पनि इक्वल अल साइड पनि इक्वल भयो भने स्क्वायर हुन्छ। रोम्बसको लागि चाहिँ अल साइड मात्रै इक्वल। डायगोनल भनेको के भन्दैछौ, यो चतुर्भुज भयो, चतुर्भुज मतलब यो रेक्टेंगल अथवा स्क्वायर अथवा प्यारालेलोग्राम भयो। यसको डायगोनल भने यो हो, यो लाइन र यो लाइन, यो ए बी सी डी भनेर यसरी दिइराछ भने एसी एउटा डायगोनल हो, बीडी अर्को डायगोनल हो। नेपालीमा विकर्ण भन्छ यसलाई, नेपालीमा विकर्ण भन्छ। एसी र बीडी लाई हामीले डायगोनल भनेर भन्छौं है त। त्यसपछि राइट एंगल ट्रायंगल प्रुभ गर्नु भनेर सोध्यो भने राइट एंगल ट्रायंगल भनेको समकोणी त्रिभुज भन्छ नेपालीमा। परपेंडिकुलर बेस र हाइपोटेनस हुन्छ। पी स्क्वायर प्लस बी स्क्वायर इक्वल टू एच स्क्वायर, यो कन्डिसन फुलफिल भयो भने, यो कन्डिसन सेम फुलफिल भयो भने हाम्रो के हुन्छ भने राइट एंगल ट्रायंगल हुन्छ। डायगोनल इक्वल हुने भनेको रेक्टेंगलमा स्क्वायरमा मात्रै हो है त। डायगोनल इक्वल हुने भनेको रेक्टेंगल र स्क्वायरमा मात्रै हो। जब डायगोनल इक्वल हुन्छ अनि तिमीहरूले के बुझ्यौ भने सबै स्क्वायर रेक्टेंगल हुन् तर सबै रेक्टेंगल डायगोनल होइन। साउन्ड अड्किरहेछ हो, एकैछिन। अहिले क्लियर छ कि छैन साउन्ड भन त। अड्क्यो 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 अड्क्यो, अहिले अड्क्यो कि क्लियर छ? हेलो हेलो, इज इट क्लियर नाउ? आछैन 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 आछैन, आयो कि आएन छिटो भन्नुस् न। आयो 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 आयो, तिमीहरूको मेसेज पनि आएको आइगऱ्यो क्या। रोकिदेऊ न रोकिदेऊ, आए त भइगयो नि त, अब सकिगयो नि। मेसेज रोकिदेऊ त ल। ल ठिक छ। के भन्दै थिएँ मैले यहाँनिर भने स्क्वायर, सबै स्क्वायर रेक्टेंगल हुन् तर सबै रेक्टेंगल स्क्वायर होइन है त। यो कुरा बुझ्नु, स्क्वायर हुनको लागि अल साइड पनि इक्वल हुनुपर्छ र डायगोनल पनि इक्वल हुनुपर्छ। अनि प्यारालेलोग्रामको डायगोनल इक्वल हुन्छ भन्ने जरुरी छैन है त। यदि प्यारालेलोग्रामको डायगोनल इक्वल भयो भने त्यो रेक्टेंगल भन्छ, यति कुरा बुझिराख।
अब राइट एंगल ट्रायंगल सो गर्नको लागि p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर वाला कन्सेप्ट फुलफिल हुनु पर्यो पाइथागोरस थ्योरम। आइसोसेलस भन्यो भने दुईटा साइड आइसोसेलस ट्रायंगल भने नि दुईटा साइड इक्वल हुनु पर्यो। ट्रायंगलको तीनटा साइड मध्ये दुईटा साइड इक्वल हुनु पर्यो। इक्विलेटरल ट्रायंगल भन्यो भने सबै साइड बराबर हुनु पर्यो है त। यो बेसिक फर्मुलाहरु हो। अब मैले लास्ट फर्मुलाको लागि केही छ भने सोध्नलाई एकैछिनको लागि अन गरे अडियो सोध्दा हुन्छ। भन्नुस्। तीनटा सुन कङ्ग्रुएन्ट भनेको तीनटा लाइन दिन्छ हैन, दुईटा लाइन दिन्छ अनि दुईटा लाइनको हामीले पासिङ पोइन्ट यसरी सोल्भ गरेर निकाल्छौ हैन। अनि कुनै पोइन्ट आउँछ जस्तै 1,2 आयो अनि यो पोइन्ट लगेर तेस्रो लाइनमा राख्छौ, त्यो राख्यो भने अनि सटिस्फाई भयो भने कङ्ग्रुएन्ट हुन्छ के। प्यारालेलोग्राममा नि अहिले क्वेशन पनि आउँछ हैन, क्वेशन पनि सोल्भ गरेर बुझाउँछु है। यो सबैसँग रिलेटेड क्वेशन पनि आउँछ। क्वेशनबाटै बुझाइदिन्छु है। क्वेशनबाटै बुझाइदिन्छु, रोम्बसको पनि प्यारालेलोग्राम पनि रेक्टेंगल पनि। अब धेरै टेन्सन नलिऊ है त, फर्मुलाबाट मात्रै बुझ्न कोसिस गर्दा अलि झ्याउ हुन्छ। अब सोलुसनतिर जाउँ हामी। हाम्रो नन रिपिटेड टप सेलेक्टेड क्वेशन टोटल 20 वटा क्वेशन छ। इक्वी डिस्टेन्स भनेको इक्वल डिस्टेन्समा भएको। अहिले सब आउँछ के, तिम्रो टेन्सन नलिऊ नि, सब सक्न देऊ। 20 वटा क्वेशन छ यसमा, त्यो सक्न 20 वटा भन्दा बढी छ, 22 वटा जति क्वेशन छ। ल पहिलो क्वेशन छ 1A मा, इफ द स्लोप अफ द लाइन जोइनिङ द पोइन्ट्स, यो एउटा पोइन्ट छ अनि यो अर्को पोइन्ट, दुईटा पोइन्ट दिइरा छ, यसको स्लोप 3/4 भए x को भ्यालु कति भनेर सोध्दैछ। Also determine the distance between them भन्दैछ, मतलब त्यो दुईटा पोइन्ट बीचको डिस्टेन्स पनि पत्ता लगाऊ भन्दैछ। सो स्लोप निकाल्ने फर्मुला के पढाएको छ हेर, एउटा पोइन्ट दियो x1 y1, अर्को दियो x2 y2। स्लोप निकाल्ने फर्मुला त यही हो, y2 - y1 / x2 - x1, यो हाल्यो। अनि स्लोपको भ्यालु कति दियो त क्वेशनमा, 3/4 हाल्दियो। अनि भ्यालुहरु पुट गर, यहाँबाट y2 को 2 छ अनि y1 को 5 छ, यसरी हेरेर भ्यालुहरु पुट गर। अनि x2 को -1 छ अनि x1 को x छ। अब यो पुट गरेर तिमीले यो क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दाखेरि यहाँबाट x को भ्यालु आयो 3। अब डिस्टेन्स निकाल्नु पनि भने ह, त डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ के हो, x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। त x2 को ठाउँमा जति छ -1 अनि x1 को ठाउँमा x थियो, x को एन्सर कति आयो त 3 आयो। सो -1 - 3 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर गर, त्यहाँनिर -4 को होल स्क्वायर 16 आउँछ अनि -3 को होल स्क्वायर 9 आउँछ। 16 र 9 25 भयो, 25 को रुट 5 आउँछ। सो यहाँनिर 5 युनिट्स भनेर लेख्दिने, हाम्रो त्यो दुईटा पोइन्ट बीचको डिस्टेन्स पनि निस्किन्छ। क्लियर भयो? केही छ यसमा? हजुर, स्लोपको भनेको हेर, स्लोप निकाल्ने फर्मुला याद गर पहिला, y2 - y1 / x2 - x1 भनेर हैन। यो स्लोप निकाल्ने फर्मुला हो, यति बुझ। अनि क्वेशनमा स्लोप पनि दिएको छ 3/4, त्यो राख्यो। अब y2 - y1 / x2 - x1 को ठाउँमा यो भ्यालु पुट गर, यताबाट यहाँनिर जुन भ्यालु देखा पुट गर। अनि यसलाई सोल्भ गर्न त तिमीहरुले जानेकै छौ, क्रस मल्टिप्लाई गरेर सोल्भ गर्ने हो। x को भ्यालु निकाल्नु भने x को भ्यालु निस्किन्छ अनि त्यसलाई युज गरेर डिस्टेन्स फर्मुला हालेर डिस्टेन्स निकाल्नु, त्यति हो। अब 1B मा जाउँ हामी। 1B मा the slope, x intercept and y intercept of the line whose equation is यति भनेको छ। एउटा लाइनको इक्वेसन दिइरा छ यतिकै। अब यसको स्लोप निकाल भने x इंटरसेप्ट निकाल भने y इंटरसेप्ट निकाल भने। जब कुनै लाइनको x इंटरसेप्ट र y इंटरसेप्ट निकाल भन्छ, त्यो लाइनलाई हामीले x/a + y/b = 1 जस्तो बनाउने हो, अर्थात यसको RHS मा 1 बनाउने हो। त्यहाँनिर 6 छ यसको RHS मा, यो क्वेशनको RHS मा 6 छ। यसलाई 1 बनाउनको लागि सबैलाई 6 ले डिभाइड गर्नु पर्यो। सो 3x लाई 6 ले, 4y लाई 6 ले
अनि 6 लाई पनि 6 ले डिभाइड गर्दा 3 ले 6 लाई काट्यो x/2 भयो। अनि 4/6 लाई चाहिँ तल ल्याएर मैले 3/2 लेखेँ। किन त 4 लाई 2 ले काट्यो भने 2 आउँछ, 6 लाई 2 ले काट्यो भने 3 आउँछ। अनि त्यो माइनसलाई हटाएर प्लस बनाउनु पर्यो बिचमा। अनि तल आउँदाखेरि जुन 2/3 हुन्छ त्यो 2 लाई तल ल्याउँदाखेरि -3/2 भयो। अब कम्पेयर गर योसँग कम्पेयर गर। a को ठाउँमा छ 2, a को ठाउँमा छ हामीसँग 2 अनि b को ठाउँमा छ -3/2। भनेपछि यहाँबाट हाम्रो के निस्क्यो त x इन्टरसेप्ट 2 आयो अनि y इन्टरसेप्ट आयो -3/2 भनेर। अब स्लोप निकाल्ने फर्मुला चाहिँ के त स्लोप निकाल्ने फर्मुला भनेको -x इन्टरसेप्ट डिभाइड बाइ y इन्टरसेप्ट। त x इन्टरसेप्ट कति छ x इन्टरसेप्ट लेखिरहेको छु मैले, x इन्टरसेप्ट होइन है यहाँनिर, -x कोफिसिएन्ट भनेर बुझ्नु यहाँनिर, -x कोफिसिएन्ट डिभाइड बाइ y कोफिसिएन्ट। त्यहाँनिर ल्याङ्ग्वेज हल्का मिस्टेक भएछ। अनि x को कोफिसिएन्ट कति छ 3 छ, सो -3 गर्यो अनि डिभाइड बाइ y को कोफिसिएन्ट -4 छ माथिपट्टि हेर अनि -4 गर्यो, सो माइनस माइनस काट्यो 3/4 हाम्रो के आयो त यसको एन्सर आयो। ल केही भयो सोध अब। हेर यसमा बुझ्नुपर्ने केही छैन, तिमीहरूलाई मल्टिप्लाई डिभाइड आउँदैन भने त्यो चाहिँ सिकाउन सकिँदैन। हेर मल्टिप्लाई डिभाइड त जानुपर्छ। -4/6 सुन यहाँ -4/6 भनेको -2/3 हुन्छ। अब यो -2/3 लाई मैले 1 डिभाइड बाइ -3/2 यसरी लेख्न मिल्छ? फ्र्याक्सन उल्टाको हो। स्लोप निकाल्नको लागि चाहिँ तिम्रो हेर फर्मुला हेर, x लाई मल्टिप्लाई भएको नम्बर कति छ यसमा 3 छ, यहाँ 3 छ हेर त x लाई मल्टिप्लाई भएको नम्बर, त्यसको माइनस अनि डिभाइड बाइ y इन्टरसेप्ट हैन y कोफिसिएन्ट भनेर लेख त्यहाँनिर अनि -4 छ, सो -3/-4 गरे यति सिम्पल छ। होला केही छैन। ल अगाडि बढौँ है त। कोअर्डिनेट जियोमेट्री गाह्रो छैन नि बाबा। अब त्यो मल्टिप्लाई डिभाइड पनि बुझेन भने त गाह्रै पर्छ, धेरै गाह्रो पर्छ। ल अब यो इक्वी डिस्टेन्स भनेर कोचाइले सोधिरहेको थियो अघि नै, त्यस्तो खालको क्वेसन पनि आएर फाइन्ड द इक्वेसन अफ लोकस अफ अ पोइन्ट व्हिच मुभ सो दैट इट इज इक्वी डिस्टेन्स फ्रम पोइन्ट -1 -2 एन्ड 3,4 भन्दैछ। अर्थात् दुईटा पोइन्ट छ ए र बी भनेर मान्दै हामीले -1, -2 अनि 3,4, त्यो पोइन्टबाट इक्वल डिस्टेन्समा भएर एउटा पी भन्ने पोइन्ट छ जुन चाहिँ मुभ भइरहेछ यसरी बिचमा। अब त्यो पोइन्ट मुभ हुँदाखेरि त्यसले एउटा लाइन बनाउँछ, त्यो मुभिङ पोइन्टले एउटा लाइन बनाउँछ, त्यो लाइनलाई हामीले लोकस भन्छ। सकेसम्म बनाउने, धेरै गाह्रो फिगर पनि छैन, आउँदैन भने छोडिदिँदा नि हुन्छ। फिगर त्यति ध्यान दिनुपर्ने कुरा हैन, त्यो लोकसवालामा चाहिँ प्राय फिगर खोज्छ के। यहाँनिर यो यसमा चाहिँ बुझ्नको लागि बनाएको हो मैले हैन, त्यति जरुरी पनि छैन, ल्याङ्ग्वेज लेखिदिँदा हुन्छ। अब यसमा तिमीले के गर, त्यो मुभिङ पोइन्टलाई pxy लेट गर्यो। अब एकोर्डिङ टु क्वेसन के भन्दैछ, यो p को डिस्टेन्स a बाट जति हुन्छ b बाट पनि त्यति नै हुन्छ, दुईटैको डिस्टेन्स बराबर। अर्थात् के भयो त pa इज इक्वल टु pb। pa इक्वल टु pb भइसकेपछि अब तिमीले यसलाई pa स्क्वायर इक्वल टु pb स्क्वायर नै लेख्न मिल्छ। अब स्क्वायर चाहिँ किन गरे नि भन्ने लाग्छ भने जुन डिस्टेन्स फर्मुलामा रुट थियो नि, त्यो रुटलाई हटाउनको लागि हामीले स्क्वायर गरेको। स्क्वायर गरिदिएपछि त्यो रुटवाला फर्मुलामा जुन रुट थियो रुट गायब भयो। अब pa स्क्वायरको ठाउँमा के लेख्ने त x2 - x1 वाला फर्मुला pa मा हेर, x -1 गर्दा +1 हुन्छ, यहाँनिर -1 छ +1 भयो, प्लस y2 - y1 मा y -2 गर्दाखेरि +2 भयो, त्यसको होल स्क्वायर। त्यसै गरी pb मा चाहिँ यसरी हेर्ने, p र b को x -3 को होल स्क्वायर अनि y -4 को होल स्क्वायर। अब यो फर्मुला खोल्ने यसलाई a - b को होल स्क्वायर a + b को होल स्क्वायर को फर्मुला हालेर, सो a² + 2ab + b² हालेछ
अनि यतापट्टि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर वाला फर्मुला हालेर यसलाई खोल्ने। अब लाइक टर्म काटिने वाला टर्महरूलाई काट्दिने, जुन एक्स स्क्वायर मिलिरहेछ यताको र यताको काटिन्छ, वाइ स्क्वायर र वाइ स्क्वायर काटिन्छ, अनि जोड्न मिल्नेलाई जोड्ने, जोडेर घटाएर एक साइडमा ल्याउँदाखेरि कति बाँकी रह्यो भने 8x प्लस 12y माइनस 20 बाँकी रह्यो। अब यो सबैबाट 4 कमन तान्यो अनि 2x प्लस 3y माइनस 5 बच्यो। अब 4 लाई लगेर उता 0 तिर फ्याल्दिने, 0/4 गर्दाखेरि 0 भयो। हाम्रो बाँकी रह्यो फाइनल एन्सर 2x प्लस 3y माइनस 5 इक्वल टु 0। यो चाहिँ हाम्रो फाइनल एन्सर बाँकी रह्यो। अनि यो चाहिँ के हो भने हाम्रो इक्वेसन अफ लोकस हो, जुन मुभिङ पोइन्ट छ P, त्यो मुभ हुँदाखेरि बनाउने लाइनको इक्वेसन। ल बोल, केही बोल्नु छ भने बुझ्नेले नबोल न, नबुझ्नेलाई बोल्न देऊ न है। अलिकति यो डिसिप्लिन भएन भने जुम क्लास एकदम डिस्टर्ब हुन्छ कि। जसले बुझे छैन त्यसले बोल, अदरवाइज अरू साइलेन्ट बस। ल मैले अब सुरु गरेँ अर्को 2b मा हेरौँ है त। फाइन्ड द इक्वेसन अफ द लाइन which passes through the origin and the point of intersection। point of intersection वाला केस आयो। अब दुईटा लाइन छ, यो दुईटा लाइन इन्टरसेक्ट भइरहेछ भने यसलाई सोल्भ गर्ने तिमीहरूलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिका युज गर है त। मैले चाहिँ क्रस मल्टिप्लिकेसन युज गर्छु, मलाई यही सजिलो लाग्छ र स्टेनलाई खोइ किन गाह्रो लाग्छ, तर एकदम इजी मेथड हो। अनि यो दुईटा लाइन इन्टरसेक्ट भएको पोइन्टबाट पास भइरहेछ अनि अर्को ओरिजिनबाट पास भइरहेछ, अर्थात् हामीलाई दुईटा पासिङ पोइन्ट थाहा हुन्छ। यहाँबाट एउटा अलरेडी थाहा छ ओरिजिन भनेर, ओरिजिनबाट पास भइरहेछ त्यो लाइन भनेर पहिले थाहा छ। अर्को चाहिँ यो दुईटा लाइनको इन्टरसेक्सनबाट। अब इन्टरसेक्सन पत्ता लगाउनको लागि त इक्वेसन 1 र 2 लाई सोल्भ गर्नु पर्यो। 2x माइनस 3y प्लस 1 अनि अर्को x प्लस 2y इक्वल टु 3 छ, त्यो 3 लाई यता साइडमा ल्यायो भने माइनस 3 हुन्छ। अब यसमा क्रस मल्टिप्लिकेसन गरेर कसरी सोल्भ गर्ने त भनेर यहाँ हेर ध्यान दिएर। यसमा हाम्रो x भन्ने टर्मलाई यतिकै लेख्ने, x भन्ने टर्मलाई, अनि x वाला लाइनलाई कट गरिदिने। त्यसपछि यो y को कोएफिसिएन्ट -3 ले तलको यो कन्स्ट्यान्ट -3 लाई मल्टिप्लाई, -3 इन्टु -3 +9 भयो। अनि फर्मुलामा बिचमा माइनस हो, अनि यो 2 ले, यो y वाला 2 ले माथिको 1 लाई मल्टिप्लाई गर्ने, 2 1 जा 2, सो 9 - 2 भयो। त्यसैगरी अब y लेख्दाखेरि चाहिँ y मा माइनस लेख्ने, फर्मुला नै हो, y मा माइनस हुनुपर्छ त्यहाँनिर। अब y वाला केसमा के गर्ने त, y लाई छोप्दिने, y लाई छोप्दिने, अनि माथिको x को कोएफिसिएन्ट 2 ले तलको यो कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्ने, 2 इन्टु -3 गर्दा -6, बिचमा फर्मुलामा माइनस हो, अनि तलको x को कोएफिसिएन्ट 1 केही नभएपछि 1, अनि माथिपट्टि 1 छ, सो 1 इन्टु 1 1 नै भयो, -6 - 1। अनि लास्टमा अब कन्स्ट्यान्टको पालो आइसकेपछि, कन्स्ट्यान्टमा केही नभएपछि 1 लेख्ने हानेर कन्स्ट्यान्टलाई यसरी काट्दिने, मतलब दिमागमै काट्ने कि यो छैन भनेर बुझ्ने यसलाई। अनि यो 2 ले यो y वाला 2 लाई, x वाला 2 ले तलको y वाला 2 लाई मल्टिप्लाई गर्दा 2 2 जा 4 भयो। फर्मुलामा माइनस हो, अनि यहाँ तलको x मा 1 छ, माथिको y मा -3 छ, सो -3 आयो। सो 4 माइनस -3, 4 माइनस -3 गर्दाखेरि के हुने भयो त, अब 4 + 3 हुने भयो। यसरी आइसकेपछि अब यहाँबाट x र y को भ्यालु मजाले निस्क्यो, सबै गर्दाखेरि x/7 y/7 1/7 आयो, 7 7 काट्दियो, x = y = 1 1 आउँछ। x = y = कति आयो त, 1 1 आउँछ। क्रस मल्टिप्लिकेसनमा भएको कन्फ्युजन सोध ल। हैन, जहिले माइनस हुन्छ, त्यो फर्मुलामै माइनस हो, जहिले हुन्छ माइनस। यो क्रैमर्स रुल नै हो के, यसो बुझ्दाखेरि यो क्रैमर्स रुल नै हो है, कोअर्डिनेट जियोमेट्रीमा युज हुन्छ। यसरी आउँदैन भने मैले भनिरहेको छु सब्स्टिट्युसन अथवा एलिमिनेसन युज गर है त, यसमा धेरै टाइम वेस्ट नगरौँ। सोल्भ गर्न इक्वेसन त आउँछ नि तिमीलाई, इक्वेसन सोल्भ गर्न जसरी आउँछ सोल्भ गर, यो भ्यालु निस्किन्छ। अब यो भ्यालु निस्किसकेपछि के गर्ने त्यो हेरौँ।
यो भ्यालु निस्किसकेपछि अब एउटा पासिङ पोइन्ट आयो हाम्रो 1,1 जसलाई x1 y1 मान्दियो अनि अर्को पासिङ थ्रु ओरिजिन भनेको छ एनदर पासिङ पोइन्ट भयो 0,0 अब रिक्वायर्ड इक्वेसन कसरी निकाल्ने त डबल पोइन्ट फर्मुला इक्वेसन निकाल्ने डबल पोइन्ट फर्मुला y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1 फर्मुलाकै खेल हो हेर कोअर्डिनेट जियोमेट्रीमा फर्मुला थाहा भएन भने आलु खान्छौ आलु झुकेर झटाएर हान्छु भनेर नसोध चिट चोरेर गर्छु भनेर नसोध फर्मुला त चाहिन्छ सो फर्मुला जसरी हुन्छ यसमा याद गर अरु बाँकी कुरो त यसमा धेरै केही पनि छैन टेन्सन लिनु पर्ने 6 मार्क्स मजाले आउँछ 20 वटा क्वेशन 22 वटा क्वेशन छानेको छु त्यसलाई मजाले प्र्याक्टिस गर मजाले तिमीहरुको 6 मार्क्स आउँछ अब यसमा केही डाउट छ भने भनिहाल त अडियो अन नै छ कहाँनिर बुझेन भन न पहिला केही नि बुझेन त के बुझेन तिमीलाई इक्वेसन सल्भ गर्न आउँदैन हो इक्वेसन सल्भ गर्नै आउँदैन हो बुझेन बुझेन भन्नेलाई इक्वेसन सल्भ गर्न आउँदैन हो ल 1 2 अनि 4 पो भएछ त ल ल अब हल्ला कम गर है त अब म्युट गरेर अब 4 नम्बर 3 नम्बर हुनुपर्ने 4 नम्बर भएछ 3 नम्बर मिसिङ भएछ ल भनेपछि 10 एबी सम्म मात्रै छ अब यहाँनिर आयो हाम्रो प्यारालेलोग्राम प्रुफ गर्नेवाला केस प्यारालेलोग्राम प्रुफ गर्न एकदम इजी छ चारवटा पोइन्ट्सहरु दिन्छ चारवटा पोइन्ट्सहरु दिएको बेलामा यो भर्टिसेस अफ प्यारालेलोग्राम हो भनेर प्रुफ गर भनेर सोध्यो भने पहिला तिमीले त्यो पोइन्ट्सहरुलाई एबीसीडी भनेर मान्देऊ त्यो गिवन पोइन्ट्सहरुलाई यसरी डायग्राम पनि बनाइदेऊ प्यारालेलोग्रामको डायग्राम बनाउन गाह्रो छैन यसरी डायग्राम बनाइदेऊ अनि एबीसीडी भनेर त्यहाँनिर लेख्देऊ अनि डायगोनल पनि बनाइदेऊ यसको डायगोनल भनेको यो विकर्णहरु यसरी डायगोनल पनि बनाइदेऊ अनि त्यति बनाइसकेपछि के गर भने यो मिड पोइन्ट निकाल डायगोनलको एउटा डायगोनल छ एसी अर्को छ बीडी एसी र बीसी को मिड पोइन्ट निकाल एसी को मिड पोइन्ट निकाल्नु पर्यो भने तिमीले x1 plus x2 divide by 2 y1 plus y2 divide by 2 वाला फर्मुला हाल्ने त एसी मा x1 y1 कति छ त यहाँनिर -1 अनि यहाँनिर 2 छ -1 plus 2 divide by 2 अनि 0 plus 2 divide by 2 त्यो हाल्यो निकाल्दाखेरि आन्सर आयो 1/2, 1 अनि बीडी को मिड पोइन्ट निकाल्ने कसरी त बीडी को मिड पोइन्ट निकाल्ने हो 3 - 2 गरेछ 3 - 2 किन त यहाँनिर 3 छ x1 अनि x2 चाहिँ -2 छ प्लस माइनस माइनस हुन्छ सो 3 - 2 डिवाइड बाइ 2 अनि अर्को 1 + 1 डिवाइड बाइ 2 त्यसरी गर्दाखेरि 3 - 2 1 आउँछ 1/2 भयो अनि 1 + 1 2 भयो 2/2 गर्दाखेरि 1 दुईटै मिड पोइन्ट सेम आयो अब दुईटै डायगोनलको मिड पोइन्ट सेम आउनुको मिनिङ के हो त यो जुन भर्टिसेसहरु छ यो भर्टिसेस प्यारालेलोग्रामको हो यसरी यसले प्रुफ गर्छ क्लियर भयो कि भएन भनौं मिड पोइन्ट मात्र निकाल्न जानु पर्यो ओके अब 4b को हेरौं 4b मा फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट दिस भनेछ मेकिङ इक्वल इन्टरसेप्ट एकदम इजी क्वेसन छ पासिङ पोइन्ट दियो धेरै चोटी सोध्छ यो क्वेसन पासिङ पोइन्ट दिइराछ अनि x इन्टरसेप्ट र y इन्टरसेप्ट बराबर छ भन्दै छ इक्वल इन्टरसेप्टको मिनिङ अर्थात a = b फर्मुला हो x/a + y/b = 1 अब a को त a नै लेख्यो b को ठाउँमा पनि a नै लेख्दियो किनकि दुईटै बराबर छ अब एलसीएम लिँदा a आउँछ a गएर 1 लाई मल्टिप्लाई गरे भने a भयो अब x र y को ठाउँमा यो -3 र 5 पुट गर्ने किनकि यो पासिङ पोइन्ट हो अब -3 र 5 x र y को ठाउँमा हाल्देपछि x को ठाउँमा -3 y को ठाउँमा 5 हाल्देपछि a को भ्यालु 2 आयो अब a को भ्यालु 2 आइसकेपछि यसलाई लगेर फेरि यो इक्वेसन x + y = a मा हाल्दिने हाम्रो रिक्वायर्ड इक्वेसन कति भयो त x + y = 2 केही छ डाउट भने सोध पासिङ पोइन्टलाई हामीले इक्वेसनमा राखेको है त x र y को ठाउँमा
फर्मुला x बाई ए y बाई बी इन्टरसेप्ट वाला सोध्यो भने ल अब रिजोइन गर है त रिजोइन गर अनि त्यसपछि गरौ ल ठीक छ अब 5 नम्बरको क्वेशन हामी कन्टिन्यू गरौँ 5 नम्बरमा के भन्दैछ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन मेकिङ 9 and 15 एज x इन्टरसेप्ट र y इन्टरसेप्ट माथिको जस्तै हो हेर x इन्टरसेप्ट y इन्टरसेप्ट ए र बी दिएको छ फर्मुला अघिकै हो ए र बी को भ्यालु पुट गर्ने 9 र 15 एलसीएम लिने 45 आउँछ अनि यहाँ 5 र 3 भयो 45 गरेर 1 लाई मल्टिप्लाई गर्यो 45 निस्क्यो यसलाई म धेरै एक्सप्लेन गर्दिन माथिको जस्तै छ सेम टु सेम अब 5b मा हेर 5b मा छ if the points this and this चारवटा पोइन्ट छ रिप्रेजेन्ट द भर्टिसेस अफ प्यारालेलोग्राम अब प्यारालेलोग्राम को कन्सेप्ट के थियो डायगोनल को मिड पोइन्ट सेम हुन्छ त्यही कन्सेप्ट लगाउने अहिको जस्तै अघि अगाडि गरे जस्तै छ प्यारालेलोग्राम बनायो अनि मिड पोइन्ट अफ एसी र मिड पोइन्ट अफ बीडी लाई बराबर गर्ने त मिड पोइन्ट निकाल्ने फर्मुला यता नि हाल्यो यता पनि हाल्यो अनि सोल्भ गर्दाखेरि यता यस्तो आयो यता यस्तो आयो अब यसमा यो -2 + x = 1 लिने अनि यसलाई सोल्भ गर्दा x को भ्यालु 4 आइहाल्छ अनि यता y/2 = 1 लिने यहाँबाट y को भ्यालु 2 आउँछ त यसमा कन्सेप्ट के रह्यो त मिड पोइन्ट अफ डायगोनल चाहिँ बराबर हुन्छ त्यो कन्सेप्टलाई युज गरेर हामीले यसलाई सोल्भ गर्यौं ल यसमा पनि सोध्नलाई मौका दिइहाले मैले सोधिहाल केही छ सोध्नु पर्ने 5 नम्बरमा x2 हो x1 + x2 हेर यसको x1 -2 छ अनि यसको x2 कति छ x छ त्यो फर्मुला हाले अरु के कसैलाई ओके अब 6 नम्बर को हेरौं 6 नम्बरमा where do the straight line passing through the point this and this दुईटा पोइन्टबाट पास गर्ने एउटा लाइन छ त्यसले कहाँ इन्टरसेक्ट गर्छ x र y एक्सिसमा x र y एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ भनेपछि पहिला x र y इन्टरसेप्ट निकाल्दिने त्यसपछि त टाउको दुखाइ केही पनि छैन अब यो इक्वेसन निकाल्ने फर्मुला हामीले अगाडि पनि हेरेको दुईटा पोइन्ट दिएको बेलामा यस्तो खालको फर्मुला युज हुन्छ भनेर डबल पोइन्ट फर्मुला त यो फर्मुला हालेर पहिला इक्वेसन पत्ता लगाउँ x यो फर्मुला हालेर इक्वेसन पत्ता लगाइसकेपछि हाम्रो इक्वेसनलाई यस्तो फर्ममा आउँछ यो x - 2y = -5 को फर्ममा अब यसलाई मैले के बनाउन खोजे भने यस्तो x/a + y/b = 1 जस्तो बनाउन खोजेको यो जस्तो बनाउन खोजेको यो जस्तो बनाउनको लागि अर्को साइडमा आरएचएस साइडमा मैले के बनाउनु पर्यो त +1 बनाउनु पर्यो त -5 लाई +1 बनाउनको लागि के गर्ने त सबैलाई -5 ले डिवाइड गर्ने त x/-5 -2/-5 अनि -5/-5 गर्दा 1 आउँछ 1 त आयो अब x को तल छ -5 अनि y को तल कति त माइनस माइनस यो काटिन्छ प्लस हुन्छ अनि यो 2/5 जुन छ यसलाई उल्टाएपछि के हुन्छ 1/5/2 हुन्छ सो तल ल्याएर यहाँनिर 5/2 गर्दियो भन्नुको अर्थ के भयो त यहाँनिर x इन्टरसेप्ट हाम्रो कति भयो त x इन्टरसेप्ट भयो हाम्रो -5 उयोसँग कम्पेयर गर्दाखेरि a को भ्यालु -5 र b को भ्यालु 5/2 भयो अब x इन्टरसेप्ट र y इन्टरसेप्ट थाहा भइसकेपछि x एक्सिस को इन्टरसेक्सन भनेको x एक्सिस मा कहाँ काट्यो त यहाँनिर काट्यो y एक्सिस मा कहाँ काट्यो त यहाँनिर काट्यो त्यो x इन्टरसेप्ट भनेको यो लेन्थ हो y इन्टरसेप्ट भनेको यो लेन्थ हो त्यो काटेको पोइन्ट थाहा भइसकेपछि त्यो पोइन्ट -5 थियो -5, 0 y को भ्यालु चाहिँ 0 हुन्छ x एक्सिस मा अनि y एक्सिस मा x को भ्यालु 0 हुन्छ त्यही भएर यहाँनिर x को भ्यालु 0 राख्यो 0,5/2 यसरी दुईटै पोइन्ट हामीले लेख्न सक्छौं इन्टरसेक्सन पोइन्ट निकाल्नको लागि सोध केही सोध्नु छ भने ल हेरौं क्वेशनले भन्न खोजेको के भने यो एउटा लाइन छ यो दुईटा पोइन्टबाट पास हुने लाइन अब यसरी एक्सिस बन्यो
यसरी यो एक्सिस भयो, एक्स एक्सिस र वाइ एक्सिस, अनि त्यसपछि यो -1,2 अनि 1,3 है त। यसरी हाम्रो एउटा लाइन छ। अब त्यो लाइन जुन छ त्यो लाइन मानौ यसरी गइराछ। त्यो लाइन यसरी गइरहेको छ भने त्यसले वाइ एक्सिस र एक्स एक्सिसलाई कुन कुन पोइन्टमा काट्यो भनेर सोध्दैछ के, कुन कुन पोइन्टमा काट्यो भनेर सोध्दैछ। त्यसको लागि हामीले एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट निकालेपछि त्यो पोइन्ट पनि निस्किन्छ सजिलै। 6B गरौँ है त। अब 6B मा अब हाम्रो के छ, डेराइभ द रिजल्ट इफ द पोइन्ट दिस एन्ड दिस आर कोलिनियर भनेको छ। तीनटा पोइन्टहरु कोलिनियर भन्नुको मिनिङ के हो त, तीनटा पोइन्ट एउटै लाइनमा पर्नु, यहाँनिर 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 तीनटा पोइन्ट ए बी सी भनेर पर्यो भने, तीनटै पोइन्ट एउटै लाइनमा पर्यो भने त्यो त लाइन सेम लाइन भएपछि त्यो लाइनलाई दुईटा टुक्रामा बनाउन सक्यो हामीले, एबी र बीसी अथवा एबी र एसी अथवा बीसी र एसी। यसरी हामीले टुक्रा टुक्रा बनाउन सक्छौं। अब लाइन एउटै भइसकेपछि स्लोप पनि त सेम हुन्छ भनेपछि हामीले यहाँ कन्सेप्ट के भयो त, स्लोप अफ एबी, यो एबी भन्ने पार्टको स्लोप र बीसी भन्ने पार्टको स्लोप बराबर हुन्छ, अथवा स्लोप अफ एसी, यो पुरै लाइनकै स्लोप लिँदाखेरि पनि सेम हुन्छ, किनकि यो एउटै लाइन हो, एउटै लाइन हो। खण्ड खण्ड गरेर टुक्रा टुक्रा गरेर स्लोप निकाल अथवा सिंगल लाइनको स्लोप निकाल, कुरो एउटै हो। अब एबी र बीसी को स्लोपलाई इक्वल राख्ने हो भने एबी को स्लोप y2 - y1 / x2 - x1 हाल्यो, बीसी को स्लोप पनि त्यही y2 - y1 / x2 - x1 हाल्यो। अब यसलाई सिम्प्लिफाई गर, b - 0 b आयो, 0 - a - a आउँछ, अनि यतापट्टि y - b / x भयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि bx = -ay + ab आयो, -ay लाई उतापट्टि लाँदाखेरि +ay भयो, +ay भयो यहाँनिर। अब यस दुईटै साइडमा AB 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 ले डिभाइड गरिदिँदाखेरि यहाँको b र b काटिन्छ, a बच्यो, यहाँको a र a काटिन्छ, b बच्यो, अनि उता AB र AB दुईटै कट्यो, 1 बच्यो। त यो हाम्रो डबल इन्टरसेप्ट फर्मवाला फर्मुला बन्यो। र क्वेशनले पनि त्यही भन्दैछ, यदि यो तीनटा पोइन्ट्सहरु कोलिनियर छ भने कस्तो फर्मुला बन्छ, त्यो फर्मुला बनाएर देखाउ त भनेर भन्दैछ। फर्मुला हाम्रो बन्यो x/a + y/b = 1। केही छ भने भन। केही डाउट छ भने सोध है त। यहाँनिर अनि स्ट्यान्डर्ड फर्ममा लान कोसिस गरे हो हामीले हैन। यसबाट स्ट्यान्डर्ड फर्ममा यहीँनिर छोड्दा पनि भयो, तर कहिलेकाहीँ यही क्वेशनलाई घुमाएर प्रुभ दैट x/a + y/b = 1 यसरी पनि सोधिदिन्छ। यसरी सोध्यो भने चाहिँ यहाँसम्म जानै पर्यो। अब यो केसमा चाहिँ यही गर्दियो भने पनि ठिकै छ। अब मैले यो सिकाउनुको मेन कारण भनेको प्राय जस्तो क्वेशनहरुमा चाहिँ प्रुभ दैट x/a + y/b = 1 भनेरै सोधिरा हुन्छ के, अनि त्यही भएर यहीसम्म सिकाइदिए मैले, त्यो स्किल पनि जान्नु पर्यो भनेर। अब 7A मा हेरौं। 7A मा भन्दैछ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट दिस एन्ड ह्याभिङ स्लोप दिस भनेको छ। कति इजी छ हेर, पोइन्ट दिइराकै छ, स्लोप दिइराकै छ। अब फर्मुला कुन हाल्ने त्यति मात्रै थाहा हुनु पर्यो। फर्मुला हाल्ने पोइन्ट स्लोप फर्मुला, y - y1 = m * x - x1, भ्यालु पुट गर अनि इक्वेसन आइहाल्यो। यसमा बढी एक्सप्लेन गर्नुपर्ने कुरै छैन। 7B मा हेर, 7B मा भन्छ फर व्हाट भ्यालु अफ k will the point this lie on the curve this भनेको छ। एउटा पोइन्ट दिएको छ 2, -1, k को भ्यालु कति हुँदाखेरि चाहिँ यो 2, -1 यो कर्वमा पर्छ। यो पोइन्ट कर्वमा पर्नुको मिनिङ के हो भने x को भ्यालु 2 र y को भ्यालु -1 राख्नु भन्न खोजेको। त्यो x को भ्यालु 2 र y को भ्यालु -1 यसमा राख्दिने, राखेर यसलाई सोल्भ गर्ने, k को ठाउँमा चाहिँ k नै राख्ने है त। राखेर यसलाई सिम्प्लिफाई गर्दाखेरि के आयो त, 4k = 12 आयो, k = 3। त कन्क्लुजन के भयो त, k को भ्यालु 3 हुँदाखेरि मात्रै
यो 2, -1 चाहिँ यो लाइनमा पर्छ भन्ने कन्क्लुजन भयो हाम्रो। केही सोध्नु छ भने सोध ल। हजुर के बाबु? भ्यालु भ्यालु उल्टो भएछ। ठिक छ, भ्यालु सच्याउनु है। यहाँनिर माइनस +3 हुन्छ। यहाँनिर खालि एक ठाउँमा मिस्टेक भएको छ यहाँनिर है त। यहाँ एक्स वालामा ठिक छ, यहाँ -5 को ठाउँमा +3 गर्नु। यो y +3 हुन्छ किनकि माइनस माइनस प्लस हुन्छ। यहाँ सच्याउनु गर्ने तरिका त्यही हो। ल अरु केही छ? ल हजुर भन्नुस्। क्वेसन पढेर क्वेसनमा के दिएको छ हेर त। क्वेसनमा पोइन्ट र स्लोप देखा भने फर्मुलाको नामै छ पोइन्ट स्लोप फर्मुला। अगाडि मैले फर्मुलाको लिस्ट बताऊ के न। पोइन्ट स्लोप फर्मुला, डबल पोइन्ट फर्मुला मतलब दुईटा पोइन्ट दिएको बेलामा, अनि स्लोप र पोइन्ट दिएकोमा स्लोप पोइन्ट, अनि इन्टरसेप्ट र पोइन्ट के इन्टरसेप्ट र स्लोप दिएकोमा स्लोप इन्टरसेप्ट। फर्मुलाको नाम पनि लेख्दे। अनि क्वेसन पढेरै थाहा हुन्छ तिम्रो क्वेसनमा के दिएको छ त्यही अनुसार फर्मुला युज गर्ने। फर्मुला पहिला एकचोटि मजाले रिभ्यू गर। अब 8a मा आयौं। 8a मा find the equation of line passing through point 1, 2 and making an intercept of 3 on positive y-axis भनेको छ। पोजिटिभ y-axis मा 3 इन्टरसेप्ट बनाछ भन्नुको मिनिङ के हो त? y-axis लाई 3 भन्ने पोइन्टमा काट्यो, 3 लेन्थमा काट्यो। त y-axis लाई 3 लेन्थमा काट्नुको मिनिङ हो 0, 3 भयो। यहाँनिर 0, 3 मा काट्यो भनेपछि एउटा पासिङ पोइन्ट त्यसको भयो 0, 3, अर्को पासिङ पोइन्ट भयो 1, 2। दुईटा पासिङ पोइन्ट दिएको बेलामा इक्वेसन निकाल्ने फर्मुला के हो त? त्यही y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1। त्यहाँ भ्यालु पुट गर अनि सोल्भ गर। यसमा मैले हिन्ट मात्र लेखिदिएको छु, सोल्भ गरेको छैन है त। त्यो भ्यालु पुट गरेर सोल्भ गर्न सक्छौ तिमीहरूले। अब 8b हेरौँ। 8b मा हाम्रो छ find the coordinates of the point which divides internally। डिभाइड्स इन्टरनली भनेपछि डिभाइड वाला केस आयो भने सेक्सन फर्मुला हाल्ने, यसरी बुझ्ने के। डिभाइड्स इन्टरनली अनि रेशियो पनि दिइराछ, इन द रेशियो 3:1 भनेर। सो रेशियो पनि दिइराछ, डिभाइड्स इन्टरनली पनि भन्दैछ। अनि 3:1 भनेको त्यो m:n भयो। 3:1 m को भ्यालु 3, n को भ्यालु 1। अनि यो दुईटा पोइन्ट भनेको चाहिँ x1 र y1 अनि x2 र y2 दिइराछ। भनेपछि त्यो पोइन्ट pxy निकाल्ने फर्मुला के थियो त? अघि भर्खर लेखेको हामीले m ले x2 लाई अनि n ले x1 लाई, त्यसैगरी m ले y2 लाई प्लस n ले y1 लाई मल्टिप्लाई गरेर तलपट्टि डिभाइड गर्ने चाहिँ m प्लस n नै हो। इन्टरनली भनेको चाहिँ यहाँ क्वेसनमा इन्टरनली भनेपछि प्लस राख्ने, एक्सटर्नली भने भए माइनस हुन्थ्यो। अब यसमा गर्नुपर्ने धेरै ठुलो काम केही छैन। भ्यालुहरु फटाफट पुट गरेर हेरेर m को 3, x2 को 1, n को 1 अनि x1 को -3, यसरी भ्यालुहरु पुट गर्दाखेरि के आयो त? यहाँनिर 0 आयो, माथि यहाँ पनि 0 आयो। 0/4 गर्दाखेरि 0 हाम्रो एन्सर आयो। यसको मिनिङ के भयो भने यो जुन लाइन छ यो दुईटा पोइन्टलाई जोड्ने -3, 9 र 1, -3 लाई जोड्ने दुईटा लाइनलाई एउटा पोइन्टले डिभाइड गर्यो p भन्ने पोइन्टले, अनि त्यो रेशियो कति थियो त? 3:1। अनि यो पोइन्ट कति निस्क्यो त हाम्रो? 0, 0। पोइन्ट चाहिँ हाम्रो डिभाइड गर्ने वाला पोइन्ट चाहिँ 0, 0 निस्क्यो भन्ने कुरो यहाँबाट क्लियर हुन्छ है त। अनम्युट गर्छु, केही छ भने सोध। ल आज 9:20 सम्म बस्नु पर्दैन जस्तो हो, किनकि सक्न लाग्यो हामीले। ल हेरौँ। So that the 3 points
दिस एन्ड दिस रिप्रेजेन्ट भर्टिसेस अफ राइट एङ्गल ट्रेङ्गल। अब यहाँ पनि हिन्ट मात्रै बुझ तिमीहरूले, डिस्टेन्स निकाल्न आइहाल्छ। ट्रेङ्गलको डायग्राम बनाइदेऊ, एबिसी भनेर लेखिदेऊ, जस्तो बनाइने हुन्छ ट्रेङ्गल। अनि त्यसपछि एबीको लेन्थ निकाल, बीसीको लेन्थ निकाल, एसीको लेन्थ निकाल, डिस्टेन्स फर्मुला हालेर। त्यसपछि एबीको स्क्वायर, एसीको स्क्वायर, एबीको स्क्वायर, बीसीको स्क्वायर। अब चेक के गर्नु छ, राइट एङ्गल ट्रेङ्गल हो कि होइन भनेर। राइट एङ्गल ट्रेङ्गल हुनको लागि के हुनु पर्यो त, पी स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु एच स्क्वायर फलो गर्नु पर्यो। अर्थात् सबभन्दा लामो साइड जुन हुन्छ हाइपोटेनस एच, यहाँ सबभन्दा लामो कुन आएको छ, 5 आएको छ। लामो साइडको स्क्वायर इज इक्वल टु दुईटा छोटो छोटो साइडको स्क्वायर जोड्दाखेरि आउनु पर्यो। सो एसी को स्क्वायर 25, एबी को स्क्वायर 16, बीसी को स्क्वायर 9 आयो। अब 16 र 9 जोड्दाखेरि त 25 आउँछ, 16 र 9 जोड्दा 24 आउँछ। भनेपछि यो पाइथागोरस थ्योरम यसमा प्रुभ भइरहेको छ। एसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस बीसी स्क्वायर प्रुभ भइरहेको छ। यसबाट हाम्रो के कन्डिसन क्लियर भयो भने यो ट्रायंगल जुन छ एबीसी यो हाम्रो राइट एंगल ट्रायंगल हो। पूछिए अब कुछ पूछना है तो। 9b फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन भनेको छ थ्रु द पोइन्ट। भन्न देऊ न। ओके ओके एकछिन नबोल नि त, अरूलाई अनक्लियर होला, मलाई एकचोटि भन्दिन देऊ अनि अरूले नि बुझेन भने अनि त्यसपछि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन थ्रु द पोइन्ट 1,2 and its x intercept equals its y intercept in magnitude but opposite in sign। x intercept र y intercept बराबर त भने अपोजिट इन साइन लाई ध्यान दिने। a इक्वल टु माइनस बी हुन्छ, a इक्वल टु बी नभएर a इक्वल टु माइनस बी। त यो अगाडि पनि हामीले गरे हो बराबर वाला, तर त्यहाँ माइनस थिएन, यहाँ चाहिँ फरक के भयो, माइनस हुने भयो। यहाँ फरक के हुने भयो, माइनस हुने भयो। अब a को ठाउँमा माइनस बी राख्देऊ अनि b को ठाउँमा b राखेर एलसीएम ल्याऊ। यहाँनिर माइनस एक्स प्लस वाई इज इक्वल टु बी आयो। अब यहाँनिर एक्स र वाई को भ्यालु चाहिँ यो 1,2 पुट गर, यहाँबाट b को भ्यालु निस्किन्छ 1 अनि त्यो b को भ्यालुलाई लगेर फेरि यो माथिको इक्वेसनमा हाल्देऊ। माइनस एक्स प्लस वाई इज इक्वल टु 1 आउँछ। माइनस एक्स प्लस वाई इक्वल टु b को ठाउँमा b को भ्यालु 1 राख्देऊ। माइनस एक्स लाई अर्को साइडमा लग प्लस एक्स, वाई लाई अर्को साइडमा लग माइनस वाई, 1 चाहिँ जहाँको त्यही राखिदिने प्लस 1। सो यो हाम्रो फाइनल इक्वेसन भयो। अब हामी फाइनल तिर आयौं है त। 4 वटा क्वेसन बाँकी छ। यो पनि एकदम सिम्पल 10 नम्बरको क्वेसन, एकदम लामो छ, एन्सर एकदम छोटो। हेर, ए भन्ने एउटा ठाउँ, बी भन्ने एउटा ठाउँ, दुईटा ठाउँ छ जसलाई आर पोजिसन अफ 2 सोर्सेस अफ वाटर, मतलब पानी ट्याङ्की राखेको छ, सोर्स अफ वाटर छ। नेपाल वाटर सप्लाई कर्पोरेसन वान्ट्स टु सप्लाई वाटर इन अ सिटी, जुन सिटी को कोअर्डिनेट छ P2,0। अब कुन चाहिँ ठाउँबाट पानी पठाए भने छोटो डिस्टेन्स हुन्छ भनेर सोध्यो। त डिस्टेन्स निकाल्ने, ए देखि पी सम्मको डिस्टेन्स निकाल्ने एपी अनि बी भन्ने सोर्सदेखि पी सम्मको डिस्टेन्स निकाल्ने बीपी। अब एपी र बीपी लाई अब्जर्भ गर्ने, कुनमा कम आउँछ त, एपी मा 26.17 आयो, बीपी मा 26.93 आयो। त सर्टर डिस्टेन्स कुन भयो त, एपी को भयो। त्यही भएर त्यो वाटर सप्लाई कम्पनीले कुन बाटो चुज गर्छ त, सोर्स ए बाट आउने बाटो चुज गर्छ। त यहाँनिर डिस्टेन्स फर्मुलाको मात्रै कन्सेप्ट हो। बुझ्यौ त यो क्वेसन, बोल्दा हुन्छ। आको छ त यो क्वेसन, यो क्वेसन ओल्ड इज गोल्डमै छ त। 11 12 पनि 11 पनि छ। अर्को लेट ए एन्ड बी बी टू फिक्स पोइन्ट भन्दैछ, ए र बी दुईटा फिक्स पोइन्ट हो। अनि सच दैट लोकस अफ पोइन्ट पी, यो पोइन्ट पी चाहिँ मुभिङ पोइन्ट हो अनि एउटा कन्डिसन दिइरहेको छ यहाँनिर, पीए स्क्वायर प्लस पीबी स्क्वायर इक्वल टु एबी स्क्वायर। अब यहाँ गर्नुपर्ने ठुलो काम के होइन, लेट मुभिङ पोइन्ट बी पी एक्स वाई, यसलाई एक्स वाई मानिदिने अनि त्यसपछि यहाँ डिस्टेन्स फर्मुला राख्ने, पीए स्क्वायर पीबी स्क्वायर र एबी स्क्वायर यो गिभन नै छ।
यसमा डिस्टेन्स फर्मुला राखिदिने, रुट हट्छ स्क्वायर भएको कारणले गर्दा डिस्टेन्स फर्मुला राखिदिने अनि यसलाई a माइनस b को होल स्क्वायर a प्लस b को होल स्क्वायर फर्मुला राखेर सोल्भ गर्ने। फाइनलमा हाम्रो जे आउँछ त्यही हाम्रो इक्वेसन हुन्छ, इक्वेसन अफ लोकस। त्यहाँनिर खासै ठुलो कुरो केही भएन, डिस्टेन्स फर्मुला हाल्यो अनि त्यसपछि a प्लस b a माइनस b को होल स्क्वायर फर्मुला हालेर यसलाई सोल्भ गर्यो। अब हाम्रो लास्ट दुईटा क्वेसन बाँकी छ, त्यो पनि हिन्ट जस्तै मात्रै बुझ, यसलाई धेरै गर्नुपर्ने छैन यसमा। सो दैट द भर्टिसेस दिस आर द भर्टिसेस अफ रोम्बस भनेको छ। त रोम्बसको भर्टिसेस सो गर्नलाई सिम्पल मेथड के छ भने चारवटै साइडको लेन्थ पत्ता लगाऊ। चारवटै साइडको, किनकि स्लोप वाला कन्सेप्ट हाम्रो त्यो m1 इन्टु m2 इक्वल टु -1 भन्ने एउटा कन्सेप्ट हुन्छ, क्लास 10 मा पढाइ हुन्छ, 12 को बिजनेस म्याथमा छैन त्यो कन्सेप्ट। त्यही भएर सबैको लेन्थ पत्ता लगाऊ, सबैको लेन्थ बराबर बराबर आयो भने यसबाट क्लियर हुन्छ, सबै साइडको लेन्थ बराबर आयो भने यसबाट क्लियर हुन्छ कि यो रोम्बस हो। स्क्वायर पनि एउटा रोम्बस हो, स्क्वायर एउटा स्पेशल टाइप अफ रोम्बस हो है त। भनेपछि सबै साइड इक्वल आएपछि प्रुफ भयो यो रोम्बस हो भनेर। अनि 11b मा प्रुफ दैट यो चारवटा पोइन्ट दिएको छ इज भर्टिसेस अफ रेक्टेंगल। त यहाँ के गर्ने त्यति मात्रै भनिदिन्छु। रेक्टेंगल सो गर्नलाई सबभन्दा सजिलो मेथड के भने एसी निकाल डायगोनल अनि बीडी भन्ने डायगोनल निकाल, दुईटै बराबर आयो भने रेक्टेंगल प्रुफ्ड। डायगोनलको लेन्थ बराबर आयो भने रेक्टेंगल प्रुफ्ड हुन्छ। यो भन्दा बढी केही गर्नु पर्यो।